माननीय जयन्ती देवी राई सम्माननीय अध्यक्ष महोदय यो राष्ट्रिय सरकार समिति द्वारा प्रस्तुत प्रतिवेदनमा जुन छलफल भइरहँदा हामीले यो जुन तीन पटक चाहिँ यो प्रतिवेदन पेश भइसकेको छ र माननीय ज्यूहरूले भन्नुभयो जस्तै धेरै समस्याहरुको बारेमा चाहिँ छलफल भएको छ र सम्बन्धित निकायहरुलाई सरकारका प्रतिनिधिहरुलाई हामीले बोलाएर पटक पटक निर्देशन पनि दिएका छौं र केही कामहरु भएका पनि छन् अब प्रतिवेदनहरु जुन हामीले मागेका डकुमेन्टहरु अब समयमा केही आएका छन् तर धेरै आएका छैनन् र यो निर्देशनहरु अहिले पनि हामीले जुन अपेक्षा गरेको जुन स्पिरिटमा हामीले जुन काम गर्न खोजेको त्यो हुन सकेको छैन त्यसकारणले म यो जुन यो राष्ट्रिय गौरवको योजनाहरु जहाँ जुन बेला यसको आवश्यकतालाई महसुस गरियो घोषणा गरियो तर पनि हामीलाई कस्तो लाग्यो भने यसको चुनौती र यसको सम्भाव्यतालाई त्यतिबेला राम्ररी ख्याल नगरी हामीले घोषणा गरेको हो कि हाम्रो वर्षै पछि चाहिँ यति धेरै पैसा गइरहेको छ तर त्यसको प्रतिफल चाहिँ हामीले प्राप्ति गर्न सकिरहेका छैनौ विभिन्न किसिमको चाहिँ अब समस्याहरु पैदा भइरहेको छ त्यो चाहिँ अब हामी सम्पन्न गर्नु भन्दा पनि अब यो संघीयता कार्यान्वयन गर्ने सन्दर्भमा हामीले पटक पटक अब अनुगमन पनि गरेका छौं त्यहाँ अब तीनै तहको सरकार कसरी सञ्चालन गर्ने र उनीहरुको बीचमा कसरी समन्वय गर्ने भन्ने सन्दर्भ त्यो निकै चुनौतीको विषय बनेको छ र एकले अर्कालाई चाहिँ अब आफ्नो अधिकार को निम्ति चाहिँ अब लडाई गर्नुपर्ने स्थिति र अहिले पनि केन्द्रीकृत नै राज्य सत्ता छ भनेर तलाकहरूले महसुस गर्नुपर्ने स्थिति बनेको छ त्यसो भएको हुनाले यो चाहिँ अब यो संघीयता नै पो गलत हो कि भन्ने किसिमको तिर पनि एउटा मान्छेहरुको बुझाइ भइरहेको छ त्यो कारणले पनि यो एउटा ऐन कानून बनाउने सन्दर्भमा चाहिँ सरकारको ध्यान जानु पर्दछ भन्ने म चाहन्छु र अर्को कुरा भनेर चाहिँ जस्तै अब यो अरु राष्ट्रिय यो गौरवको योजनाको सन्दर्भमा त पाण्डेज्यूहरूले राखेको कुरामा म एकदमै होइन सहमत छु जस्तै एमसिसी जुन एमसिसीको सन्दर्भमा हामीले संसदबाट पारित गर्दाखेरि नै यो 12 बुँदे चाहिँ एउटा व्याख्यात्मक टिप्पणीको आधारमा चाहिँ पारित गरिएको हो तर पनि यसको के हुँदैछ यसको जानकारी चाहिँ आज संसदले फेरि पनि पाउने अधिकार हक छ कि छैन र सरकारले त्यो जानकारी दिनुपर्छ कि पर्दैन र अहिले त्यो योजना सञ्चालन भइसकेको छ र सञ्चालन पनि कसरी भएको छ भन्दाखेरि अहिले 5. मलाई लाग्छ 97% त्यो योजना अहिलेको यसको चाहिँ सम्पन्न भएको छ र एकदमै धेरै चुनौती कि 5 भित्रमा चाहिँ यदि सञ्चालन यो चाहिँ सम्पन्न गर्न सकिएन भने त्यो योजना चाहिँ फेरि सरकारले नै सरकारतिरै फर्कने र सरकारले नै फेरि त्यो योजनालाई चाहिँ अब त्यसले सम्पन्न गर्नुपर्छ भन्ने कुरा भएको कारणले यसको बारेमा चाहिँ एकदमै धेरै सरकार चाहिँ गम्भीर बन्न पर्ने अवस्था छ भन्न म चाहन्छु र जस्तै हामीले त्यति बेला यो फोहोर मैला व्यवस्थापनकै सन्दर्भमा पनि धेरै निर्देशनहरू दिइसकेको थियो समितिले अहिले पनि भन्नुहुन्छ भने अब सिंहदरबार जस्तो ठाउँमा पनि अहिले त्यो व्यवस्थापन हुन सकेको छैन यसका यावत थुप्रै समस्याहरू छ र यो नगरपालिकादेखि लिएर चाहिँ अब प्रदेश कुन कुन निकायहरू चाहिँ अब यसमा चाहिँ अब राखेर कुरा गर्नुपर्ने हो र त्यो उनीहरू बिचमा कसरी छलफल गरेर समाधान गर्नुपर्ने हो यसबारे पनि म अब हाम्रो के अरे यो राष्ट्रिय सभा जुन अध्यक्ष मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज